नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। एमाले भित्रको विवाद समाधान गर्नको लागि बैठकहरू बसिरहेको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपालको बीचमा महत्त्वपूर्ण बैठक भयो र माधव नेपालले पनि सङ्केत गर्नुभएको छ अब मिलेर जानुको विकल्प छैन भनेर। प्रधानमन्त्रीले पनि भन्नुभएको छ हामी मिल्नै पर्छ, मिल्नुको विकल्प छैन। अब हलो कहाँ अड्केको छ त? कहिले होला त सम्झौता, सहमति केपी शर्मा ओली र माधव नेपालको बीचमा? पार्टीलाई एक बनाउनको लागि कार्यदल सक्रिय भएर लागेको छ र कार्यदलका सदस्य शक्तिशाली नेता सुरेन्द्र पाण्डे हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सुरेन्द्र पाण्डेजी, हस्, धन्यवाद। तपाईँले सुरुदेखि नै भन्नुभएको थियो एमाले एक हुन्छ भनेर। अब साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमाले एक हुने आधार बन्यो? करिब करिब। अब एउटा कुरा त तपाईँलाई म के भन्छु भने, किन मैले एमाले एक हुन्छ, हुनुपर्दछ भन्ने कुरा नसोचेर सोचविचार नगरिकन भनेको थिइनँ। सही र गलतको बिचमा हामीले विश्लेषण गर्दा सहीकै पक्षमा हामी उभिनुपर्छ र गलतकोलाई त्याग्नुपर्छ। र मैले के देखेँ भने नेकपा एमाले एकजुट नहुने हो भने, एकताबद्ध नहुने नै देशमा एउटा ठुलो भयानक एउटा सङ्कट आउँछ। खास गरी दुईवटा सन्दर्भ मैले यसभन्दा अगाडि पनि विभिन्न सन्दर्भमा बोलेको छु। 46 सालको परिवर्तन पछि हाम्रो इस्टाब्लिसमेन्ट जो संस्थापना थियो कङ्ग्रेस र नेकपा एमालेमाथि हस्तान्तरित भयो। पहिला त्यो राजा पञ्चायत आदिको 72 सालपछिको के थियो भने मूल पार्टी हामी भएको हुनाले नेकपा एमाले पहिलो र त्यसपछि कङ्ग्रेसमै यो इस्टाब्लिसमेन्ट चाहिँ कायम छ र अरू त्यसका सहयोगी शक्तिहरू मात्रै छन्। पहिला कङ्ग्रेस फुट्यो 46 सालको के अरे 47 मा तपाईँ हेर्नुभयो भने पहिलो चुनावपछि 51 सालमा चाहिँ गिरिजाबाबुले पार्टीको आन्तरिक झगडामा चाहिँ संसद विघटन गरेपछि सुरुदेखि जो अस्थिरता सुरु भयो त्यो गर्दै गर्दा कङ्ग्रेस विभाजित हुनेमा पुग्यो, एमाले पनि विभाजित भयो, अरू दलहरू पनि फुटे, त्यो संविधान कोल्याप्स भयो। 72 मा जो नयाँ संविधान बन्यो यो हाम्रो चाहिँ द्वन्द्व बढ्दै जाने र यो विभाजित हुँदै जाने हो भने अब यसले के गर्छ भने अल्टिमेटली यो संविधान पनि कोल्याप्स गर्छ। त्यस हुनाले यो जुन संस्थापना पक्ष छ यो संस्थापना पक्ष अहिले नेपालको भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हुन्। त्यसका सहयोगी शक्तिहरू अरू छन्, माओवादी केन्द्र छ, अरू छ। तर यो दुईटा शक्तिमा आउने दरार, यी शक्तिहरूमा आउने विभाजनले नेपालको अहिलेको लोकतन्त्र, अहिलेको संविधान, अहिलेको राष्ट्रियतामाथि नयाँ चुनौती खडा हुन्छ। यस कारणले यो पार्टी एकताबद्ध हुनुपर्छ भन्ने दृष्टिकोणसहित म यसमा संलग्न छु। करिब निष्कर्षको नजिक छौँ अहिले हामी। निष्कर्षको तपाईँ नजिक हुनुहुन्छ। तर माधव नेपालले भन्नुभएको छ शक्तिको बाँडफाँड हुनुपर्छ अबको एकतामा, सहमतिमा, सम्झौतामा। तपाईँहरू कस्तो किसिमको चाहिँ सम्झौता गर्दै हुन्छ माधव नेपालसँग, केपी शर्मा ओलीसँग? त्यो खाका आज बताउनुहोस् न, के छ त्यसमा? होइन, पहिलो कुरा त पार्टी भनेकै के हो भने पार्टी भनेको शक्तिको बाँडफाँड बेगर त पार्टी नै चल्दैन। यहाँहरूलाई थाहा छ नि त्यो कसरी विभाजित हुन्छ भन्दा तपाईँहरूलाई थाहा छ हाम्रो पार्टी नेकपा एमाले त सम्पूर्ण व्यक्तिहरू नै निर्वाचित भएर आएको चाहिँ पार्टी हो। कुनै व्यक्तिले चाहिँ कसैलाई टपक्क टिपेर ल्याउनै सक्दैन। नेपाली कङ्ग्रेस लोकतान्त्रिक भन्छ, त्यसमा आधाभन्दा बढी केन्द्रीय सदस्यहरू मनोनित हुन्छन्। हाम्रो पार्टीमा सबै सदस्यहरू निर्वाचित भएर आउँछन्, सबै पदहरू निर्वाचित भएर आउँछन्। कुनै अध्यक्षलाई कुनै चाहेर कुनै व्यक्तिलाई केही गर्न सक्ने स्थिति छैन। त्यसो भन्ने बित्तिकै जब पार्टीभित्र निर्वाचनबाट आउने स्थिति हुने बित्तिकै त प्रत्येकको आफ्नो चाहिँ कन्स्टिट्युएन्सी छ, आफ्नो तागत छ, आफ्नो क्षमतामा उनीहरू आउने छ। सर्टेन तहमा कम्प्रोमाइज नगर्ने हो भने, सहमति नगर्ने पार्टी चल्छ र। त्यस हुनाले यस सन्दर्भमा पनि एउटा अन्डरस्ट्यान्डिङ जरुरत छ। झन् हामी विगतमा द्वन्द्वबाट आएको यो 5-6 महिनाको अवधि, अझ त्योभन्दा 1 वर्ष अगाडिदेखि हामी जुन किसिमको पार्टीभित्रको द्वन्द्वबाट चाहिँ गुज्रिँदै आयौँ, यो बेलामा विशेष समझदारी नराख्ने हो भने यसपछि हुने एकतालाई पनि समस्याहरू पैदा हुन सक्छन्। त्यस हुनाले केही समझदारीका आधारहरू हामी सिर्जना गर्न पनि प्रयास गरिरहेका छौँ। तपाईँहरूले जुन आधार पत्र तयार पार्दै हुनुहुन्छ कार्यदलमा बसेर, कार्यदलका सदस्यहरूको बिचमा विमति छैन, तपाईँहरू एक भएर काम गरिरहनु भएको छैन? दुवै पक्षमा कुनै मनमुटाव छैन? मनमुटाव छैन अहिलेसम्म। त्यस्तो कुनै उल्लेख गर्नुपर्ने, लायक गर्नुपर्ने या त्यहाँ अवरोध भएको कुनै अवस्था छैन। तर माधव नेपाल र केपी शर्मा ओलीको बिचमा सम्झौता गराउन निकै गाह्रो छ, कठिन छ भन्नेहरू पनि छ नि नेपाली राजनीतिमा। उहाँहरूको मन त फाटिसकेको छ नि सुरेन्द्र पाण्डेजी। केही हदसम्म सत्य हो। त्यस हुनाले पहिला हामीले के गर्यौँ भन्दा उहाँहरूसँग पहिला कुराकानी गर्नुभन्दा कार्यदल स्तरमा हाम्रो चाहिँ समझदारी गहिरो बनाऊ, विषयवस्तुहरूको चाहिँ के भने समाधानको निम्ति समान धारणा बनाऊ। त्यो बनेपछि के हुन्छ भने नेताहरूलाई पनि कन्भिन्स गर्न सजिलो हुन्छ। हामीले यो कुरा मिलाइसक्यौँ, अब तपाईँहरू मिल्ने कि नमिल्ने, मिल्नुपर्छ, किनभने पार्टीको हित, देशको हित यसैमा छ।
हामी सबैको हित यसैमा छ, कार्यकर्ताको हित यसैमा छ, तपाईँहरू किन नमिल्ने भनेर त्यो आधार सिर्जना गर्न सजिलो हुने भएकोले पहिला हामीले के गर्यौँ भन्दा पहिला नेताबाट सुरु गर्ने भन्दा तल हामीले के गर्यौँ भन्दाखेरि तलको आधार चाहिँ तल चाहिँ कार्यदल स्तरमा चाहिँ विषयवस्तुको समान धारणामा चाहिँ हामी बढी जोड दिएर चाहिँ हामी छलफल गऱ्यौँ। त्यसले गर्दा बिस्तारै यसलाई यो कुरालाई हामीले नेताहरूलाई पनि ब्रिफ गर्दै गयौँ। यो अवस्था बनिएको छ, यो अवस्था बनिएको छ, यो अवस्था बनिएको छ, यसमा केही सुधार भएको छ, यसमा हामी यसरी निकट बनेका छौँ। त्यसले के हो भने बिस्तारै उहाँहरूको पनि बिचमा चाहिँ नजिकिने एउटा वातावरण बनाउँदै गर्दा हिजो त यहाँले सुन्नुभयो, यसभन्दा केही दिन अगाडि उहाँहरूको टेलिफोन वार्ता भयो, संवाद भयो। त्योभन्दा अलि अगाडि कार्यदल बन्दाखेरि दुई नेताले 4 घन्टा गरेर एउटा कार्यदल बनाएको थियो। बिचमा केही समस्याहरू उत्पन्न भए, तर फेरि यस बिचमा हामीले के गर्यौँ भने अनौपचारिक छलफललाई चाहिँ बढी जोड गरेर अब त्यसलाई फर्मलाइज गर्ने, औपचारिकता दिने। हिजो त करिब 1 घन्टा उहाँहरूको बिचमा कुरा भयो। त्यसपछि पनि हामीले थप कुराकानी गऱ्यौँ र त्यसभन्दा अगाडि पनि करिब आधा घन्टा चाहिँ उहाँले टेलिफोन संवाद गर्नुभएको थियो। अब मलाई के लाग्दछ भने अब प्रत्यक्ष रूपले सम्भवतः आजै पनि फेरि उहाँहरू बस्नुहुन्छ भनेपछि यसले गर्दा के हो भने एकताको इन्भाइरोमेन्ट चाहिँ राम्रो बनेको छ र त्यसतर्फ हामी उन्मुख छौँ। पहिलोपटक विघटन हुँदाखेरि पनि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले गलत काम गर्नुभयो, असंवैधानिक काम गर्नुभयो भनेर भन्नुभएको थियो र दोस्रो पटकको विघटनपछि तपाईँ अलिक केपी शर्मा ओलीसँग निकट राखेर काम गर्न थाल्नुभयो र तपाईँले चाहिँ एकताको लागि सम्झौता गराउनु भाइ पहल गर्नुभयो भन्ने आरोप तपाईँमाथि छ। अहिले तपाईँ जसरी वार्तामा हुनुहुन्छ नि त, वार्ता टोलीको एउटा सदस्यको नाताले, कार्यदलको सदस्यको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि दुवै नेताको बीचमा सम्झौताको छ नि मिलनबिन्दु के हो त? ठ्याक्कै क्या मिलनबिन्दु चाहियो नि। पहिलो त यसो नि, पहिला के भयो भने तपाईँले अघिल्लो विषयमा म धेरै जान चाहन्न। पुस 5 गतेको जो संसद विघटन भयो, सर्वोच्च अदालतले फागुन 11 गते त्यो निर्णयलाई उल्टाइदियो, गलत साबित गरिदियो। भनेपछि हामीले त्यसमा बोल्नै परेन। त्यो सही थियो, त्यो गलत थियो, अदालतले भनिदियो। संविधानको व्यवस्था नभएको अनुसार त्यो विघटित भयो, त्यस कारणले त्यो पुनर्स्थापित भयो। त्यसमा त हामीले भनेको कुरा त स्थापित भयो त। दोस्रो 23 गते जब अदालतले फेरि अर्को फैसला गर्यो, हामी के भन्यो भने हामी एमाले एकताबद्ध भएर जानुपर्छ। अब हिजो नेकपा थियो, विभाजित गरिदियो अदालतले, दर्ता खारेज गरिदियो। अब माओवादी केन्द्र र एमाले अलग अलग हौ भनिसकेपछि अब एमाले एकजुट हुने बेला आयो। अब हिजोको विवाद गरेर बस्ने बेला छैन, हामीले सुरुदेखि नै भन्यौँ र एकताको लागि प्रयास गऱ्यौँ। अब त्यो तर त्यस बेला तत्काल के हो भने आयोजक समिति बनाउने र विधानमा व्यवस्था नभएको कुरालाई चाहिँ तत्काल चाहिँ के भने विधानलाई एकातिर पन्छाएर आयोजक समिति बनाउने कुरा भयो। पछि अदालतले आयोजक समिति त विधानमै नभएर व्यवस्था रहेछ भनेर त्यसलाई खारेज गरिदियो अथवा त्यसलाई अमान्य भन्यो। अहिले पनि मुद्दा चलिरहेकै छ। यस्तो स्थितिमा अब संविधानले नगरेको कुरा चाहिँ अथवा हाम्रो पार्टीको विधानले नबनेको व्यवस्था त्यो त मान्य हुँदैन भनेर अदालतले भनिदिएपछि त हामीलाई थप त्यसमा चाहिँ राहत सहयोग पनि गर्यो। यसले केपी कामरेडलाई पनि त्यो गलत ठाउँबाट फर्केर सही ठाउँमा फर्किन मद्दत गर्यो र हामीले सुरुदेखि उठाएको एजेन्डा के थियो भने जेठ 2 मा फर्क्यौँ, जहाँ एमाले एकता हुनुभन्दा पूर्वको अवस्था थियो त्यहाँ फर्केर नै अब हाम्रो एकता सम्भव छ। किनभने त्यही नै हो हाम्रो तपाईँको बटम लाइन जेठ 2 थियो 2075। तर आज जेठ 2 मा प्रधानमन्त्री केपी शर्मा ओली फर्काउनु भएको छैन नि त। अनि नफर्की त हुँदैन नि, त्यो त उहाँले के भने फर्किन्न भन्नुभएको छैन। यसभन्दा अगाडि उहाँको स्टेटमा पनि अलिकति सारभूत कुरा त्यस्तै छ, यद्यपि त्यहाँ सबै कुरा क्लियर छैन। तर यो बिचमा हामीले अनौपचारिक जो छलफल भएका छौँ र अहिले औपचारिक कार्यदलमा जाँदाखेरिमा त्यो जेठ 2 को क्लियर कट व्याख्या सहित त्यसमा हुने समझदारी सहित हामी आउँछौँ। त्यस हुनाले नै केही हामीलाई समय लाग्यो, तर त्यसमा हाम्रो चाहिँ करिब सहमति बनिसकेका छ। हामी मूलतः 2टा कुरामा हामी छलफल गरिरहेका छौँ। एउटा यो जेठ 2 को परिभाषा, त्यसले के कुरा भन्छ, त्यसले गर्दाखेरि त्यहाँका कमिटीहरू कसरी बिउतेर काम गर्छन्, एउटा पक्ष। दोस्रो यो अदालतमा पछिल्लो समय मुद्दा, यसबारेमा हाम्रो साझा धारणा कसरी बनाउने, यो 2टा कुरामा बढी कार्यदल केन्द्रित छ। र तेस्रो यो बनिसकेपछि फेरि पनि पार्टीको चाहिँ के भने पार्टी सञ्चालन गर्दाखेरिमा विगतका अन्तर्विरोध त्यो बाहेक पनि हामीले के भन्यौँ यो बिचको अवधिमा पार्टी एकता गर्नको लागि कतिपय सानातिना मुद्दाहरू पनि समाधान गर्नु पर्ला। त्यसलाई एउटा कुनै कार्यदल चाहिन्छ कि त्यसले चाहिँ यो 3टा कुरालाई चाहिँ मिलाएर यो पार्टीलाई अगाडि लिएर जानको लागि चाहिँ 3टा कुरामा चाहिँ हामी केन्द्रित छौँ। एउटा जेठ 2 को परिभाषा गर्ने, दोस्रो मुद्दाको सन्दर्भमा, एउटा आगामी दिनमा यो चाहिँ उत्पन्न हुन सक्ने समस्या या बाँकी टाँकी समस्यालाई सम्बोधन गर्ने, यो 3टै कुरा सहितको हाम्रो प्रस्ताव चाहिँ हुन्छ र हामी त्यो कुरा सहित
एउटा सहमतिको निकटतातर्फ उन्मुख छौँ। जेठ 2 को परिभाषाको कुरा गरौँ त अब तपाईँहरू कसरी परिभाषित गर्नुहुन्छ जेठ 2 लाई? होइन, एउटा त हामीले के भने कसरी सहमतिको मिलनबिन्दु बन्न सक्छ जेठ 2 मा? होइन, त्यहाँ हामीले के भनेका छौँ भने जेठ 2 भन्नाले त्यो बेलामा विभिन्न तहका जिल्ला कमिटी, जिल्ला अधिवेशन, प्रदेशका कमिटीहरू जुन थिए ती अधिवेशनबाट आएका र निश्चित एउटा आफ्नो कार्यविधिबाट आएका जो कमिटीहरू छन् जस्ताको तस्तै ती पुनर्बहाली हुनुपर्छ र सक्रिय हुनुपर्छ। एक। दोस्रो, जति पनि हाम्रो पार्टी मातहतका जनवरीय सङ्गठनहरू छन्, पेशागत सङ्गठनहरू छन्, प्रवासमा पनि कतिपय सङ्गठनहरू चाहिँ जनसङ्गठनहरू बनेका छन्, ती सङ्गठनहरू सबै पूर्ववत रूपमा चाहिँ बिउतिनुपर्छ र क्रियाशील हुनुपर्छ। त्यसको लागि फेरि अर्को कुनै निर्णय गरिरहनु पर्दैन, अर्को कुनै कमिटीले चाहिँ फैसला गरिरहनु पर्दैन, किन अटोमेटिक जब जेठ 2 चाहिँ अदालतले बिउत्याइदिएपछि एमाले भयो नि, एमाले बनाउनुको लागि अब एमाले भयौँ भन्नुपर्ने हो र? सो त बनाइदियो अदालतले। त्यसो हो भने जेठ 2 भन्दाको अवस्थामा हामी जहाँ थियौँ त्यो कुरा बिउतेर सुरु गर्नु पर्यो। त्यसभन्दा पछाडि हामीले चाहिँ एकता गर्दाखेरिमा या पछि बादलजीहरू आउनु भएको छ, उहाँहरूको सन्दर्भमा कुन निर्णय गर्ने भन्दा त्यो कमिटीले एउटा प्रक्रिया मिलाएर उहाँहरूलाई समावेश गर्ने तरिका के हुनसक्छ, या अरू व्यक्तिहरूलाई पनि भोलि केन्द्रीय कमिटीमा ल्याउनु पऱ्यो भने कसरी गर्नुपर्छ, त्यो सङ्ख्या कसरी थप्ने गर्ने, त्यसलाई चाहिँ हाम्रो विधान अनुकूल बनाउनको लागि हामीले विधान अधिवेशन गर्नुपर्ने होला, विधान संशोधन गर्नुपर्ने होला। ती जम्मै प्रक्रियाको बारेमा पनि हामी प्रोसिडरल कुरा पनि, प्रक्रियाको कुरा पनि सुझावसहित हामी दिन्छौँ र त्यस आधारमा एउटा निष्कर्ष निर्णय हामी पुग्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा रामबहादुर थापा, बादल लगायतको बहादुर रायमाझी, लेखराज भट्ट तपाईँको पार्टीको स्थायी समितिको सदस्य हो एमालेको, तर जुन प्रक्रिया र विधिबाट उहाँलाई मनोनयन गरियो त्यसमा तपाईँहरूको विमति छ? हजुर। अब सहमतिको मिलनबिन्दु भनेको फेरि पनि अब एमाले बिउतिसकेपछि, जेठ 2 मा पुगिसकेपछि नयाँ केन्द्रीय समितिको बैठकले गर्ने हो निर्णयहरू। अब निश्चित रूपमा माधवका नेपाल केपी शर्मा ओली सहितको केन्द्रीय समितिले गर्ने यसको प्राविधिक पक्ष छ, त्यो प्राविधिक पक्ष मैले अहिले बताए पनि हुन्छ, नबताए नि हुने हो। निर्वाचन आयोगमा चाहिँ हामीले त्यसबेला एकता हुनुभन्दा अगाडि हाम्रो सङ्ख्या कति थियो? 203 जना थियो। त्यसपछि विभिन्न कारणले गर्दा सङ्ख्या राजीनामा दिएर वा मृत्यु भएर या संवैधानिक र राजनीतिक नियुक्तिमा गएर सङ्ख्या घटेर 196 थियो। एकता गर्ने बेला अन्डरस्ट्यान्डिङ के भयो हाम्रो भन्दा के अरे 41 जना, 241 एमालेतर्फ, 200 जना माओवादीतर्फको सहित केन्द्रीय कमिटी बनाएर 441 को नाम चाहिँ हामीले निर्वाचन आयोगमा पेश गऱ्यौँ। त्यो पेश गर्दाखेरिमा त्यो थपिएका नाम के आधारमा थपियो भन्दा एमाले भनेर थपिएन, नेकपा भनेर थपियो। हाम्रा मान्छे भए पनि निर्वाचन आयोगले ती मान्छेलाई चाहिँ एमाले भनेर चिन्दैन। नेकपामा आयो, कता को माओवादीको हो, कुन चाहिँ एमाले खण्डको हो भन्ने त उसले बुझ्दैन। र जतिखेर चाहिँ एमालेको भनेर चाहिँ जुन विधान र जुन चाहिँ केन्द्रीय समितिको नाम चाहिँ निर्वाचन आयोगमा पेश भएको छ त्यो त अहिले पनि त्यही नै छ। यदि मान्नुहोस् यो प्रक्रिया नमिलाइकन हामीले निर्णय गर्दै गयौँ भने निर्वाचन आयोगमा कसैले एउटा मुद्दा हालिदियो भने पनि त्यो अवैध हुन्छ। त्यस कारणले त्यसलाई वैधानिकता दिनको लागि पनि एउटा हाम्रो एडिसनल निर्णय चाहिन्छ। अदरवाइज भोलि किनभने अहिले त अदालतमा मुद्दा हालिदिने बित्तिकै के हुन्छ भन्ने ठेगान छैन। यस्तो स्थितिमा राजनीतिक कुरा त सही गलत आफ्नो ठाउँमा होला, तर सँगसँगै हामीले चाहिँ कानुनी कुरा पनि मिलाउनु पर्ने भएको हुनाले यो दुईटै कुरालाई प्रोसिडर नमिचिकन प्रोसिडरलाई पालना गरेर अगाडि जाउँ। त्यसो हुँदा कसैलाई पनि पछि हिमिलेट हुने स्थिति हुँदैन। नत्र भने हामीले अहिले थपिदिउँला, कसैले मुद्दा हाल्दैला यो त भ्यालिड हुँदैन भनिदियो भने त आखिर हामीले बनाएर बलजफ्ती गरेर पनि ती त मान्छे हुँदैन। भोलि अदालतले नबन भनेर यी नामहरू खारेज गरिदियो भने त त्यसपछि कसरी थप्ने? उही अस्ति चाहिँ माओवादीहरूको चाहिँ के भने संसदको सदस्य नरहेका मान्छेलाई चाहिँ मन्त्री यता नेकपा एमालेमा आउनुभएको साथीहरूलाई चाहिँ हामीले मन्त्री भनेर कन्टिन्यू भयौँ। यो मुद्दाको अन्तिम किनारा नलागेसम्म यी व्यक्तिहरू चाहिँ मन्त्री नबनाउनु भनिदिएपछि कुनै अर्को उपाय लाग्यो। त्यसो भएले यस्तो अवस्था नहोस् भन्नको लागि पनि हामीले विधि पुर्याउनुपर्छ। विधिलाई हामीले पालना गरेनौँ भने राजनीतिको कुराले मात्रै गरेन। त्यसमा माओवादी केन्द्रबाट आएका 23 जनालाई जसरी केन्द्रीय सदस्य तपाईँहरूले स्थायी समितिमा राख्नु भएको छ नि त्यो विधि र प्रक्रिया अनुसार राखिएको छैन। छैन, जम्मा 4 जना हो थाई कमिटी त, तर केन्द्रीय सदस्यहरू धेरै राखिएको छ। 16 जना गरेर थप गरेर 20 जना हो। त्यो व्यक्तिहरूको लागि उहाँहरूकै कल्याणको लागि ओ या अरूको पनि भोलि कोही मान्छे थपिएलान्, ती थपिएका व्यक्तिलाई पनि विधि पुर्याउनु त हाम्रो विधानमा त्यो व्यवस्था गर्नु पर्यो नि। त्यो गरेनौँ भने पार्टीको निर्णयबाट ती मान्छे त आउन त सक्छन् केन्द्रमा, तर कसैले मुद्दा हालिदियो भने त फलानु व्यक्ति त होइन नि भन्ने भयो भनेदेखि भोलि त्यसले चाहिँ अदालतले अथवा निर्वाचन आयोगले नाम खारेज गरिदिन्छ। त्यसो गर्नुभन्दा यसको विधि पुर्याएर जानुपर्छ। त्यसमा जेठ 2 मा फर्कनुलाई कुनै समस्या छैन। अब
होइन केपी शर्मा ओली र माधव नेपालको बिचमा मतभेद छैन, असहमति छैन, आधारभूत रूपमा मतभेद छैन। त्यसमा तपाईँहरू अब सहमतिको लागि खाका तयार पार्नुभयो जेठ 2 मा फर्कनको लागि। हजुर, तपाईँहरूले अदालतमा हस्ताक्षर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सशरीर उपस्थित हुनुभएको छ। अब एमालेका 23 जना सांसद, त्यतिखेर अब निवर्तमान सांसद भन्छु म, अहिले तपाईँहरू सांसद हुनुहुन्न, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू अब त्यो समर्थन फिर्ता लिनुहुन्छ कि यथावत राख्नुहुन्छ? कार्यदलले के गर्छ? होइन, हामीले अहिले समर्थन फिर्ता लिने ढङ्गको कार्यदलमा कुनै छलफल छैन। हामी त्यसरी गर्दैनौँ पनि। हामी के भनेका छौँ भने अदालतमा हामीले फिर्ता लिएर फिर्ता हुने पनि होइन, हामीले जहाँ गरेका छौँ। तर हामीले के भनेका छौँ भने जब यो अदालतको फैसला आउँछ त्यसमा हाम्रो पार्टीको हितमा पार्टीको पक्षमा एक भएर चाहिँ मुकाबिला गर्छौँ, पार्टीको पक्षमा लाग्छौँ। पार्टीले चाहिँ जस्तो भने अदालतले अर्को कुनै फैसला गर्यो, त्यो फैसला गर्दा चाहिँ हाम्रो पार्टीको उम्मेदवार होइन कि अर्को व्यक्तिलाई हामीले मत हाल्नु पऱ्यो भने हाल्दैनौँ, हामी पार्टीको पक्षमा हामी उभिन्छौँ। तर अहिले त हाम्रो हातमा त छैन, मुद्दा त अदालतले फैसला गर्ने कुरा त आफ्नो ठाउँमा छ। त्यही हुनाले हामीले अदालत यसो गर्ला कि उसो गर्ला कि हाम्रो जानकारीभन्दा बाहिरको कुरा भयो नि। त्यही हुनाले अदालतले जे कुरा गर्छ त्यसपछि हामी पार्टीको हितमा पार्टीको पक्षमा एक भएर पार्टी एकताबद्ध भएको अवस्थामा अर्कोलाई कसैलाई भोट हाल्ने त प्रश्न आउँदैन नि। त्यही भएर हामी त्यसो गर्दैनौँ। तर तपाईँहरूमाथि एउटा गम्भीर आरोप पनि छ र प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनको लागि जसरी तपाईँले हस्ताक्षर गर्नुभयो त्यो चाहिँ फिर्ता लिनुपर्छ, पहिलो शर्त प्रधानमन्त्रीको छ नि। होइन, उहाँले त्यस्तो भन्नुभएको छैन हामीसँग। त्यसो भए त्यो नभनेको बाहिर अब कतिपय बाहिर त प्रधानमन्त्री प्रश्नमा भन्नुभयो नि, तपाईँलाई त अल्टिमेटमै दिनुभएको होइन र उहाँले। होइन, त्यो अल्टिमेटम पनि त आखिर त त्यो राजनीति नमिलाए बेलाको अल्टिमेटम हो नि। राजनीति मिलेपछि त त्यो कुरा कायम हुँदैन। हामीले हिजो के भन्यौँ भने यदि 28 गते या त्यसभन्दा पछि नेकपा एमालेको नाममा जस्ता निर्णय भए आयोजक समिति बनाउने, यो काम नगरे भए त उही बेला हाम्रो एकता भइसक्थ्यो नि। 28 गते नै सबैलाई डाकेर बैठक डाके भए आज यो स्थिति आउँथ्यो? यी घटनाहरू चाहिँ दोहोरिन्थे? न बागमतीको घटना, न लुम्बिनीको घटना, न चाहिँ के भने शेरबहादुर देउवालाई चाहिँ सही गर्ने घटना त कुनै पनि घटना आउँदैन थियो। त्यस हुनाले यो किन आयो भन्दा त्यहाँबाट स्थिति बिग्रियो। त्यसको लागि अध्यक्षले त्यो संयम राख्नु पर्थ्यो। हाम्रो विधान, हाम्रो विधि के हो भन्ने कुरालाई जसरी ध्यान दिनु पर्थ्यो, त्यो नदिएको परिणाम के हो भन्दा उहाँले नियम उल्लङ्घन गरिदिने बित्तिकै विधान उल्लङ्घन गर्ने कुराले के भयो भने हामी त सडकमा गयौँ नि त। अब नेकपा एमाले अदालतले बिउत्याइदियो, म मान्दिनँ भन्नुभयो उहाँले, केन्द्रीय कमिटीको बैठक गर्दिनँ भनेपछि के हुने? आयोजक समिति त हाम्रो विधानमै छैन। त्यो विधान संशोधन गर्नको लागि पनि विधान अधिवेशन गर्नुपर्छ, त्यो फेरि हजारजनाभन्दा बढी मान्छेको उपस्थितिमा हुनुपर्ने कुरा त्यही विधानले भन्छ। अनि त्यो नगरिकन आजको वैधानिक पार्टी चल्न सक्छ र? आज त लोकतन्त्र हो नि, पार्टी पनि लोकतान्त्रिक ढङ्गले चल्नु पर्यो। पार्टीको जसरी संविधान बमोजिम देश चल्छ, पार्टी पनि त पार्टीको विधानअनुसार चल्नु परेन र? फेरि हामीले सबै कुराहरू पार्टीका विधान, हाम्रो केन्द्रीय समितिका सम्पूर्ण नामनामेसी जम्मै कहाँ पेश गर्नुपर्छ? अहिलेको विधिमा त निर्वाचन आयोगमा पेश गर्नुपर्छ। इभेन प्रदेश कमिटीका सदस्यहरू समेत पनि हामीले कहाँ पेश गर्नुपर्छ? निर्वाचन आयोगमा पेश गर्नुपर्छ। प्रदेशका कतिपय निर्णयको आधारमा प्रदेश सभाहरू प्रभावित हुन्छन्। त्यो व्यवस्थालाई यदि हामीले छोडिदिउँ, व्यवस्था गरिदिउँ भने त देश चल्दैन। भोलि कोर्टको चाहिँ विषय बन्न थाल्छ, मुद्दा मामलामा जान थाल्छन्। यो नगर्नु पर्थ्यो। भयो, अब हामी यी जम्मै कुराको समीक्षा कुनै दिन गरौँला। तर हामी यदि पार्टी एकता भइसकेपछि यस्ता कुरा नहुनुपर्ने कुरा थिए, यस कारणले भए कि कुनै दिन उपयुक्त बेलामा अलिक कुल माइन्ड भएको बेला समीक्षा गरौँला, त्यहाँ हामी निष्कर्षहरू निकालौँ। तपाईँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन जसरी हस्ताक्षर गर्नुभएको छ त्यो हस्ताक्षर तपाईँले 28 गते भन्दा पहिला नै अघि नै फिर्ता लिनुहुन्न? होइन, भनिसकेन बाबा, हामीले लिएर पनि फिर्ता हुँदैन। हामी त्यस बारेमा त्यो फिर्ता लिने भन्ने प्रश्न पनि भएन। तर अहिले त कन्सर्न त्यो होइन नि। अहिलेको हाम्रो कन्सर्न के हो भने कतै हाम्रो पार्टी अदालतको फैसलापछि फेरि डिभाइडेड हुन्छ कि पक्ष विपक्षमा जान्छ कि भन्ने प्रधानमन्त्रीको चिन्ता चासोको कुरा होला। हामीले के भनेका छौँ भने यी हाम्रो पनि कुराहरू होला। अदालतको फैसलापछि हामी एक भएर अगाडि बढ्छौँ, किनभने हिजो हामी विभाजित अवस्थामा थियौँ, विभाजित खालका हाम्रा भूमिका देखिए, काम क्रियाकलाप रहे। अब एकताबद्ध हुँदा एकताबद्ध भएर अगाडि बढ्छौँ। त्यसमा त कसैले शङ्का गर्नुपर्ने, त्यसमा अलमल गर्नुपर्ने कुरै छैन। होइन, तपाईँ एमालेको एउटा अनुशासित नेता हो, तर पनि सुरेन्द्र पाण्डेजी तपाईँले अनैतिक काम गर्नुभयो, अनुशासनहीन काम त गर्नुभयो नि त पार्टीभित्र। यदि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँले हस्ताक्षर गरेको सही थियो त? त्यो गलत थियो। तर त्यो कुरा त मान्नुहुन्छ नि? त्यो गलत थियो। तर पार्टी अध्यक्षले आयोजक समिति बनाउनु पनि गलत थियो, किन विधानमै नभए व्यवस्था नि। विधानमा नभएको व्यवस्था कसैले पनि गर्न पाउँदैन नि, किनभने त्यो त 2400 चाहिँ करिब प्रतिनिधिले चाहिँ भोट हालेर बनाएको अधिवेशन हो, अधिवेशनले चाहिँ बनाएको विधान हो। र त्यो चाहिँ कानुनी एउटा चाहिँ के भनेदेखि स्याङ्सनभित्र,
कानुनी स्याङ्सनभित्र पर्ने कुरा हो। कानुनी स्याङ्सनलाई एकातिर छोडिदिएर अबको बेलामा पार्टी पनि के भनेदेखि वैधानिक ढङ्गले चल्नुपर्ने पार्टी चाहिँ त्यसलाई छोडेर विधानको विधिको प्रक्रिया छोडेर चल्नै सक्दैन। त्यो कोही पनि मान्छेको लागि, कोही पनि व्यक्तिको लागि त्यो मान्य हुन्छ। त्यो मान्य नहुँदाखेरिमा उत्पन्न भएका समस्या हुन्। त्यो मान्छेको लागि एउटा इमानदार नेताले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई अदालतमा उपस्थित भएर हस्ताक्षर गर्नु त गलत भयो भन्ने तपाईँको आज ठम्मै छ निष्कर्ष। व्यक्तिगत रूपमा यो त त्यतिखेर गल्ती काम भयो। होइन न, आत्मालोचना तपाईँहरू होइन गर्नुहुन्छ। न, त्यति होइन, आत्मालोचना आलोचनाको कुरा पछि गरौँला। तर त्यो सही हो, त्यो राम्रो कुरा हो त भन्ने कुरा लागेर गरेकै पनि होइन। त्यो परिस्थिति त्यस्तै थियो। त्यो परिस्थिति हामीले त्यसो गर्नुपर्ने स्थिति उत्पन्न भयो, हामीले गऱ्यौँ। तर आज हामी नयाँ ठाउँमा उभिँदाखेरिमा पार्टीलाई अब नयाँ ढङ्गले लिएर जाने स्थिति हामी यही ठाउँमा उभिन्छौँ। हिजोको अब एमाले एक भएर उभिन्छ पार्लियामेन्टमा। बिल्कुल बिल्कुल। यदि संसद पुनर्स्थापना भयो भने तपाईँ एक ठाउँमा रहनुहुन्छ। हामी संसद पुनर्स्थापना भयो भने एक हुन्छौँ। संसद विघटनलाई सदर गरिदियो भने पनि हामी एक भएर चुनावमा जान्छौँ। जे गर्नुपर्छ या उत्पन्न हुन सक्ने अरू राजनीतिक स्थितिको बारे नि एक भएर मुकाबिला गर्छौँ। तर पहिला हामी यो पार्टी एकताको कुरालाई टुङ्ग्याउन चाहन्छौँ। अनि तपाईँलाई थाहा छैन जस्तो अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? अनि मैले भनिसकेँ अघि, हाम्रो पार्टी 28 गते अदालतले निर्णय गर्यो, पुरादेश जारी गरिदियो। भन्नुहोस् न, हाम्रो पार्टीको पक्षमा उभिन्छौँ। पार्टीले हामीलाई जे फैसला गर्छ त्यही कुरामा उभिन्छौँ। पार्टीले शेरबहादुरलाई नै भोट हाल्नुपर्छ भन्ने फैसला गर्यो भने त शेरबहादुरजीको पक्षमा उभिउँला या मिलिजुली सरकारको ब्रोडर सरकारको कुरा होला। होइन त्यसो गर्ने होइन भन्ने भयो भने हामी पार्टीको जे निर्णय हुन्छ त्यही काम गर्छौँ। पार्टीले होइन त्यहाँ भोट हाल्ने होइन भने हाल्दैनौँ। भोट हाल्नुपर्छ भन्ने फैसला गरेछ भने त्यस बेला त्यही निर्णय गर्छौँ। होइन अदालतले सजिलो भने तपाईँहरूले हस्ताक्षर गरेका कारणले गर्दाखेरि शेरबहादुर देउवा आज बहुमत हुनुहुन्छ अदालतमा। तपाईँहरू त्यहाँबाट ब्याक हुनु भएको छैन, पछि हट्नु भएको छैन। त्यसको व्याख्या अदालतले गर्ला। अहिले छोडिदिउँ त्यसमा। किन छोडिदिउँ भन्दा अदालतले आफ्नो ढङ्गले व्याख्या गर्ला। ती दस्तखतहरूको अब भोलि एउटा चाहिँ नयाँ प्रश्न पनि आउन सक्ला। जस्तो भन्नुहोस्, अदालतले सिधै प्रधानमन्त्री नियुक्ति गर्ने हो कि होइन? गऱ्यो भने शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्री बनाइदियो भने गर्ने हो कि होइन त्यो थाहा छैन। अहिले तपाईँले त प्रदेश माग्नु भएको छ नि। पूर्व अवस्थामा हामीले छलफल गर्नुपर्ने कुरा होइन। यो त राष्ट्रपतिले गर्नुपर्ने विषय थियो, टुङ्गो लगाउनु पर्ने विषय थियो। फेरि राष्ट्रपतिले नै टुङ्गो लगाउने भन्छ कि पार्लियामेन्टले भन्छ कि? यो त अहिले जानकारी भएको कुरा भएन नि। त्यसैले अहिले यसमा हाम्रो बहस गर्नु बेकार छ। तपाईँले अघि सोध्नु भएको जहाँ हुन्छ तिमीहरू के गर्छौ भने हामी एकजुट भएर अगाडि बढ्छौँ। शेरबहादुर देउवालाई तपाईँहरूको समर्थन रहँदैन। त्यस्तो अवस्थामा रहने कुरै भएन। उहाँहरूले पनि त्यसमा अन्यथा ठान्नु पनि हुँदैन। किन भन्दा हाम्रो पार्टी एकताको कष्टमा त कुनै पनि कुरालाई चाहिँ के भने सहायक ठान्नु पर्यो। हाम्रो पार्टी विभाजन भएर उहाँलाई साथ दिने भन्ने प्रश्न त आएन नि। त्यसले नेपालको लोकतन्त्र र अरू आन्दोलनलाई त्यसले मद्दत पनि गर्दैन। भोलि हामीले नै अर्को कुनै पार्टीलाई चाहिँ विभाजन गर्ने गरी चाहिँ हामीले अगाडि बढ्यौँ भने त्यसले फाइदा पनि गर्दैन। त्यसैले हामी यो बाटोबाट हिँड्दैन र उहाँहरूसँग त्यो अपेक्षा उहाँहरूले पनि गर्नुहुन्न भन्ने ठान्छौँ हामी। तपाईँलाई के लाग्छ? तपाईँले त हाम्रो देशको कानुनी राज्यको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दाखेरि राम्रोसँग अध्ययन गर्नुभएको छ। अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि आदेश जारी गर्न सक्छ? तपाईँलाई के लाग्छ? होइन, म अहिले यसमा भन्न सक्दिनँ। किनभने यो चाहिँ यसो भन्नु एउटा छिटो हुन्छ। दोस्रो, अदालतलाई प्रभाव पार्न खोजेको भन्ने अर्थ लाग्छ। म त हिजो सांसद, अब पनि पुनर्बहाली हुँदा सांसद हुने मान्छे, मैले अर्को संवैधानिक निकायलाई प्रभावित गर्नु पनि हुँदैन म जतिको मान्छेले, या कसैले पनि गर्नु हुँदैन। अदालतको फैसलामाथि अर्काले प्रभाव पार्ने गरी कुरा गर्नुहुन्छ भन्ने हाम्रो मान्यता होइन। हामी शक्ति पृथकीकरण, एक्जिक्युटिभ लेजिस्लेटिभ र चाहिँ पार्लियामेन्टको बिचमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तमा म विश्वास गर्छु र स्वतन्त्र न्यायालयको कुरा हुनुपर्छ भनेर लडेको मान्छे हौँ हामीले। संविधान बनाइरहँदा म त्यही संविधान बनाउँदाखेरिमा संवैधानिक संवाद समितिको मूल समितिमा थिएँ। त्यहाँ त्यत्रो बहस गरेका थियौँ। पार्लियामेन्टको एउटा समितिले चाहिँ के भने न्यायाधीशहरूलाई चाहिँ छानबिन गर्न पाउनुपर्छ भन्ने प्रश्न पनि उठेको थियो र स्क्रिनिङ गर्न पाउनुपर्छ, त्यस्तो हुनुपर्छ भनेको थियो। पछि हामीले त्यो कुरा गर्नु हुँदैन भनेर हामीले एउटा विगतदेखि हामीले गर्दै आएको संसदीय सुनवाई गरौँ। तर पार्लियामेन्टले चाहिँ रेगुलर ल्याएर चाहिँ न्यायाधीशहरूलाई स्क्रिनिङ गर्ने स्थिति भयो भने त्यही संसदको छाया बन्छ अदालत, अझ त्यो घुम्दै फिर्दै राजनीतिक दलहरूको छाया बन्न पुग्छ। यसो गर्नु हुँदैन भनेर हामीले त्यो नमानेको हुनाले अहिले उनले आफ्नो स्वतन्त्र रूपले न्यायपालिकाको जे भूमिका हो त्यो निर्वाह उसले गर्नुपर्दछ। त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। हामी त्यसैमा चाहिँ के भने होला। अब जहाँसम्म व्यक्तिगत रूपले कुनै एनालिसिस गर्दा अदालतका सामु अनेक अप्सन होलान्। किन भन्दा योभन्दा अघिल्लो फैसलाले के गरेछ भन्दा हरेक क्लजहरू एकपछि अर्को पुरा गर्दै जानुपर्छ। सरकार के अरे प्रक्रियाहरू पुरा हुँदै जानुपर्छ। एकपछि एकको सरकार बहुमतको स्वत भयो, तर दुई पछिका सरकारले
2 को सरकारले विश्वासको मत लिनुपर्छ, त्यो भएन भने 3 को सरकार बन्छ लार्जेस्ट दलको, त्यसले विश्वासको मत लिनुपर्छ, त्यसले विश्वासको मत 4 अन्तर्गत लिन सकेन भने त्यहाँबाट 5 मा जान्छ, 5 को सरकारले 6 को विश्वासको मत लिन्छ, त्यसले गरेन भने 7 मा गएर विघटन हुन्छ। यो क्रमशः गर्नु पर्थ्यो, गरेन भनेर जो अघिल्लो फैसला छ त्यो फैसलालाई यसो हेर्ने भने सायद अदालत 3 को प्रक्रिया नै पुरा नभएकोले 3 को सरकारले 4 को अन्तर्गत विश्वासको मत नल्याएको हुनाले 4 को ल्याऊ भनेर जान पनि सक्ला, या 5 को सरकारलाई टेस्ट गर अदालतले के अरे न्यायालय के अरे संसदले टेस्ट गर या प्रधानमन्त्रीको सामु के राष्ट्रपतिको सामु उभिएर टेस्ट गर भन्ला। यो प्रक्रियाको बारेमा हामी अहिले नै बहस गर्नुभन्दा अब भोलि अदालतले जे फैसला गर्छ उसले त्यहाँभित्रका अब सम्मानित न्यायाधीशहरूले मुलुकको यो सबै स्थिति फेरि अहिले त तपाईँको बेन्च पनि त्यही ढङ्गले नै बनिएको छ, सिनियर मोस्ट जजहरू बसेर। विपक्षी गठबन्धनले माधव नेपालमाथि प्रश्नहरू खडा गर्न थालेको छ। माधव नेपालले भनेर हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा अगाडि बढायौँ, हस्ताक्षर गर्नुभयो उहाँहरूले, 23जना सांसदहरूले त्यतिखेर। अहिले आएर उहाँहरू एक हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्यो, प्रचण्ड र शेरबहादुर देउवाको प्रतिक्रिया। होइन, उहाँहरूले त्यसमा कुनै अन्यथा ठान्नु हुँदैन, किन हामीले त्यो सधैँको लागि बनाएको कुनै गठबन्धन होइन, केवल 76-5 को सरकारको निम्ति गरिएको हस्ताक्षरको कुरा मात्रै। यो कुनै स्थायी गठबन्धन बनाएको हो र होइन। मैले बुझेसम्म म त्यही समूहभित्र काम गरिरहेको मान्छे, मलाई थाहा छैन हामीले कुनै पर्मानेन्ट एउटा गठबन्धन बनाउने भएर भनेको अवस्था मलाई जानकारी छैन। गठबन्धन बनायो भने 5 दलको गठबन्धन बन्यो नि त। होइन, अनौपचारिक उहाँले कुराकानी गर्नुभयो, केही कदमहरूमा समर्थन गर्नुभयो या केही गतिविधि गर्नुभयो, तर त्यो कुनै गठबन्धन भएर थायी गठबन्धनको कुरै होइन त्यो। त्यसैले शेरबहादुर देउवाको नेतृत्वमा प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव होला, मिटिङ बस्नु होला, मिटिङ बस्नु होला, कुराकानी गर्नु होला। त्यो त मिटिङ आज गएन भने त भोलिदेखि अर्को कुरा होला नि। त्यसैले त्यसलाई गठबन्धन थाई भन्नु भएन नि। के उद्देश्यको लागि गठबन्धन केही चाहिन्छ नि? केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्नको लागि त्यो त उहाँले लोकतन्त्र संविधानमाथि त्यो एउटा बुझि नि, त्यो एउटा सङ्कट आयो, त्यो एउटा च्याप्टर त सिद्धियो नि, जहाँ हामीले दस्तखत गरेर सिद्धियो नि त्यो च्याप्टर। अब के हुन्छ त अदालतको कुरा, बाँकी कुरामा के गर्ने? मान्नुहोस् देशमा फेरि लोकतन्त्रमाथि नै सङ्कट आयो भने त्यो बेला हाम्रो राजनीतिक गठबन्धन हुनसक्छ। यी जम्मै पार्टी फेरि हामी मिलेर एमाले एकजुट भएको पार्टी नै त्यसमा चाहिँ संलग्न भएर त्यसको विरुद्धमा लड्नुपर्ने हुनसक्छ, त्यो त अर्कै कुरा हो। तर जहाँसम्म चुनावको कुरा हो, तपाईँलाई थाहा छ देशव्यापी रूपमा नेपालमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको बिचमा मतभेद हुने गरेका छ, जनताहरूसम्म पनि भोटमा विभाजित छन्। त्यहाँनिर चाहिँ के भने जेनरल गठबन्धन हुने गरेका छ र विगतमा हुँदैन। एकाध ठाउँमा कहीँ छोड्ने कुरा हुनसक्छ, जेनरल गठबन्धन हुन्छ र यो नहुने कुरा हो नि। कि काङ्ग्रेसलाई भोट हाल्छ कि कम्युनिस्टलाई भोट हाल्छ मान्छे, कम्युनिस्ट भने एमाले हो। त्यस हुनाले यो जेनरल चाहिँ राजनीतिक चाहिँ कुरामा इस्यु जहाँ गठबन्धन हुन सक्ने भयो कुनै इस्युमा। भोलि मान्नुहोस् अघि नै मैले भने भोलि देशमा कुनै किसिमको सङ्कट आयो भने 46मा पनि हामीले मिलेर चाहिँ पञ्चायत ढालेका थियौँ, 62-63 पनि मिलेर हामीले राजा ढालेका थियौँ। त्यस्ता मुद्दाहरूमा हामी एक हुन सक्ने भयौँ। तर चुनावमा त हामी प्रतिस्पर्धा गर्दै आएका छौँ। त्यस हुनाले चुनावी गठबन्धन होइन यो राजनीतिको कुरा हो। राजनीतिक गठबन्धन त इस्युमा चाहिँ बदलिँदै जाँदा चेन्ज हुन्छ। त अहिले हाम्रो त्यस्तो किसिमको कुनै स्थायी गठबन्धनको कुरा होइन। अब पार्टी एकता हुने कष्टमा चाहिँ त्यहाँ हामी संलग्न हुने प्रश्न पनि आउँछ। त्यसमा अब तपाईँहरू विपक्षी गठबन्धनको बैठकमा जानुहुन्न, सम्भवतः नजाने कुरा नै हुन्छ। त्यसमा सहमति हुन्छ कार्यदलमा होइन? विपक्षी गठबन्धनको बैठकमा नजाने माधव नेपाल समूह कोही पनि अहिले नै उहाँहरू जानु भएको छैन यो बिचमा केही समयदेखि। अब यो पार्टी एकता हुँदैपछि त स्थायी रूपले नै त्यहाँ जाने कुरा हुँदैन। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा। तर सुरेन्द्रजी तपाईँहरूले भन्नुभएको थियो केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि लोकतन्त्र खतरामा छ, संविधान खतरामा छ, त्यसैले हामीले शेरबहादुर देउवासँग मिलेर उहाँलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरौँ भनेर तपाईँले भन्नुभएको थियो नि त। अहिले लोकतन्त्र सङ्कटमा छैन, संविधान सङ्कटमा छैन। अब एमाले मिल्ने बित्तिकै सबै कुरा समाधान भयो। अहिले अघि नै भनिसकेँ, एमाले विभाजित भयो भने चाहिँ यो लोकतन्त्र जोगाउन सक्दैन। त्यस कारणले हामीले के बुझ्यौँ भने त्यसमा एमाले विभाजित भयो भने लोकतन्त्र सङ्कटमा पर्यो। किनभने एमाले र काङ्ग्रेस नेपालमा डिभाइडेड भयो भने यो लोकतन्त्र बोक्न सक्ने शक्ति कोही पनि छैन। किनभने यो संविधानै कसैले बोक्दैन। त्यही बेलामा नि यो संविधानमा विमति राख्ने शक्तिहरू छँदैछन्, यही पार्लियामेन्टमा छन्। तपाईँले देख्नु भएको छ होइन? जस्तो हिजो वैद्यजीहरूले यो संविधानलाई धोका हो भन्नुभएको छ। त्यस बेला बादलजीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूले त चुनाव बहिष्कार गरे हो नि त, 74 को चुनाव बहिष्कार गरे हो नि त, या त्योभन्दा अगाडिको संविधान सभाकै चुनाव बहिष्कार गरे हो नि। तर यस्तै 72 मा संविधान बनाउँदाखेरिमा केही मधेसवादी दलहरूले पनि यसमा आफ्नो विमति राखेकै हो। हाम्रो यो संविधानमाथि समर्थन छैन भनेको छ। त्यस बेला मूल रूपले बोक्ने को हो भन्दा
नेकपा एमाले हो, नेपाली काङ्ग्रेस हो, माओवादी केन्द्र हो। यी तीनटा पार्टीमा विभाजन आयो भने के हुन्छ? त्यसमध्ये पनि मूल रूपले कम्युनिस्टभित्र एमाले, यतातिर नेपाली काङ्ग्रेस, यी दुईटा फोर्सहरू चाहिँ नेपालको लोकतन्त्र र नेपालको राष्ट्रियताका मुख्य शक्ति हुन्। यो शक्तिमा विभाजन आयो भने के हुन्छ? यो स्टेबिलिटी चाहिँ समाप्त हुन सक्छ। त्यसनाले पनि कुनै पनि नेताहरूले, कुनै पनि पार्टीहरूले एकअर्कामा पार्टी फुटोस्, फलाना पार्टी टुक्रा छिन्न भिन्न होस् भन्ने सोच्नु हुँदैन। इभन जसपा जो आज चाहिँ विभाजनको सघारमा छ त्यो पनि फुट्नु हुँदैन भन्ने ठान्छु म। तिनीहरू पनि फुटेर त्यहाँ मधेसका जनताहरूको बिचमा चाहिँ जुन ढङ्गले साझा ढङ्गले उहाँहरू काम गर्नुहुन्थ्यो त्यसलाई पनि उहाँहरूले चाहिँ के भने त्यहाँका कुराहरूलाई चाहिँ अलपत्र पार्ने कुरा भइदिन्छ। त्यस कारणले पार्टी एकता हुनु राम्रो हो, एकता जोगाउनु राम्रो हो। अब आफ्नै कारणले कुनै मिल्न सकेन भने त के उपाय? अब प्रचण्ड र शेरबहादुर देउवाको एउटा विश्वास थियो तपाईँहरूप्रति, माधवकुमार नेपाल समूहप्रति थियो। संसद पुनर्स्थापना हुँदाखेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना थियो। त्यतिखेर माधवकुमार नेपाल यदि विपक्ष गठबन्धनमा रहिरहनु भएको भए, अडिनु भएको भए, अब पार्टी एक भएपछि तपाईँहरू त अब विपक्ष गठबन्धन जाने कुरै भएन। शेरबहादुर देउवा र प्रचण्डको चाहिँ गम्भीर आरोप के छन्? माधवकुमार नेपाल समूहले धोका दियो, अब राजनीतिमा यस्तो धोकाधडी गर्न पाइन्छ? होइन, यस्तो कुरा तपाईँले सोच्नु नै उचित हुँदैन, उहाँहरूले सोच्नु पनि उचित हुँदैन। यस्ता धेरै घटनाहरू भएका छन्, त्यो हामी कुरा गरेरै गर्छौँ, कुनै ढाँटेर छलेर होइन। जस्तो मान्नुहोस् न, यस्ता घटनाहरू चाहिँ एकचोटि भएर अनेकचोटि भएको छैनन् राजनीतिमा। पार्टीका इन्ट्रेस्टमा पार्टीका निर्णयहरूलाई सम्बन्धित पार्टीले जे निर्णय गर्दछ, अरूले चाहिँ के भने गरेका प्रस्तावहरूमा पनि नमिलेका कुराहरू धेरै छैनन् र। तपाईँ फर्केर हेर्नुहोस् त, म त्यसको फेरिस्त देखाउन चाहन्न, तर बिचबिचमा हाम्रा भएका अनेकौँ असमझदारीहरू चाहिँ टुटेका तोडिएका घटना छ कि छैन? छैन। चाहियो भने म अर्कोचोटि तपाईँलाई बताउँला, फेरिस्त नै मैले चाहिँ ल्याउँदा अहिले पनि छन् मसँग दर्जनौँ चाहिँ कुराहरू बताइदिन सक्छु म। अहिले म यता जान चाहन्न, तर कसैले पनि के भन्नु हुँदैन भनेदेखि तिमीहरू चाहिँ विभाजन गरेर भए पनि हाम्रो यो कुरालाई चाहिँ साथ देऊ भन्नु हुँदैन। त्यही कुरा यदि प्रचण्डजीलाई या नेपाली काङ्ग्रेसलाई हामीले तिमीहरू विभाजित भएर पनि हामीसँग आऊ भन्न मिल्छ, भन्न हुन्छ, भन्न हुँदैन। त्यतिखेरै जानुहुन्थेन नि त, शेरबहादुर देउवालाई तपाईँले समर्थन गर्नुहुन्थेन नि त्यतिखेर? होइन, हिजो तपाईँले आश्वस्त पार्नुहुन्थेन नि त त्यतिखेर? हामी साथ दिन्छौँ। तपाईँलाई एउटा कुरा के मान्नुहोस् भने पुस 5 पछि हामीले धेरैचोटि प्रयास गऱ्यौँ, मिलेर जाउँ त यो चाहिँ यो अहिलेको चाहिँ संविधान पुनर्स्थापना गर्ने अथवा चाहिँ संसद जोगाउनको लागि लागु न भन्दा उहाँहरू लाग्नु भएन नि, कङ्ग्रेसको साथीहरू लाग्नु भयो र। एमाले विभाजितै भएको छैन, को चाहिँ एमाले भनेर हामी चाहिँ मिल्ने भन्नु हो। एउटा लामो कालखण्ड त उहाँहरू यसो हेर्दाखेरिमा चाहिँ विभाजन होस् भन्ने चाहेको हो कि जस्तो पनि फिल हुन्थ्यो नि, तर गर्नु भएन। किन? उहाँहरूको पार्टीको एउटा विश्वास चाहिँ त्यसो गर्नु उचित बेला भएको छैन भन्नेमै उहाँहरू सोचेर बस्नुभयो। अहिले हामी के निष्कर्षमा पुग्यौँ भने एमाले विभाजित हुनु हुँदो रहेछ। विभाजन हुनु चाहिँ नोक्सानदायी हुन्छ देशकै लागि पनि, कसैको लागि पनि, लोकतन्त्रको लागि भनेपछि यो कुराको चाहिँ अरू दलहरूले पनि, अरू नेताहरूले पनि अन्डरस्ट्यान्ड गर्नु पर्यो। यसले उहाँहरूलाई भनौँ न अब चुनावी हिसाबले, अरू राजनीतिक हिसाबले नेकपा एमाले विभाजित हुँदाखेरिमा केही लाभ हुन्छ कि भन्ने ठान्न सक्नुहुन्छ, अरू कुनै हिसाबले चाहिँ नेपालको आन्दोलनमा फाइदा हुन्छ भन्ने ठान्नुहुन्छ र उहाँहरूले? जुन पुस्ता छ नि एमाले पार्टीको दोस्रो पुस्ताको तपाईँहरू प्रभावशाली नेताहरू 10-11 जना यतिखेर घनीभूत रूपमा छलफलमा हुनुहुन्छ। अब तपाईँहरू भविष्यको प्रधानमन्त्री, पार्टी अध्यक्ष होला एमालेको, तपाईँहरूको कारणले गर्दाखेरि माधवकुमार नेपाललाई बाध्य पार्नु पऱ्यो क्या, दबाब दिइरहनु भएको छ अरे मिल्नै पर्छ। तपाईँ केपी शर्मा ओलीसँग भने तपाईँहरूले बारम्बार माधवकुमार नेपाललाई किन दबाब दिन तपाईँ कोटेश्वर जानुहुन्छ? दबाब दिएको होइन, अब बाहिर चर्चा त्यही छ, माधवकुमार नेपाल त भेट्नै चाहनुहुँदैन अहिले केपी शर्मा ओलीसँग। हिजो एउटै विचार र एउटै ठाउँमा बसेको स्थितिमा भेटघाट नहुने त प्रश्नै भएन नि। यो टिमको नेता हो भनेपछि त भेट्नै पऱ्यो नि, कुरा हुनु पऱ्यो, छलफल हुनु पऱ्यो, सबै विषयहरूमा चाहिँ कहीँ विमति पनि होला, कहीँ एकता पनि होला। त्यहाँ त हामी एकमत भएरै गरिरहेको छौँ। तपाईँलाई थाहा छ केही दिन अगाडि 17 गते होला हामीले क्वालिटी ब्याङ्केटमा एउटा मिटिङ गरेका थियौँ स्थायी समितिका सदस्यहरूको। त्यसमा हामीले के भन्यौँ भने एकमतले नै पार्टी एकता गर्ने, एकतातर्फ फर्किने भन्ने निर्णय गरेका छौँ, कहीँ विमति छैन। तपाईँले यो जुन प्रश्न चाहिँ सोधिरहनु भएको छ मलाई, उहाँलाई घेरघार गरेको, दबाब दिएको केही छैन। किनभने सबै मान्छेहरू हामी एक भएर सबैले कुनै मत विभाजन नगरिकन चाहिँ एकता गर्ने निर्णय गरेछ भनेपछि त कहीँ घेराबन्दीको प्रश्नै भएन नि। होइन, माधवकुमार नेपालको मन चाहिँ अहिले केपी शर्मा ओलीसँग मिलेर जाने छैन, चाहना पनि छैन, तर तपाईँहरूको कारणले गर्दाखेरि उहाँ वार्तामा बस्नुभयो हिजो। होइन, त्यस्तो होइन। कुनै उहाँहरूलाई हेर्नुहोस्, यो व्यक्तिगत कुरा चाहिँ
मदन भण्डारीले एकचोटि भन्नुहुन्थ्यो क्या, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन। उहाँहरूको त्यो दूरी भने त व्यक्तिगत भावनाको व्यक्तिगत कुरा नै हो। भोलि उहाँहरू मिलेर फेरि अर्को हिसाबले कुराहरू हुनसक्छ। यो त रहँदै आएको छ नि। हाम्रै पार्टीभित्रको विगतलाई फर्किनुहुन्छ भने कहिले उहाँहरू दुईजना एक ठाउँ, धेरै लामो समय उहाँहरू एक ठाउँ रहनु भएको छ, कुनै खास खास जङ्क्चर फरक हुनुभएको छ। धेरैजसो त दुईजना नेता त एकै ठाउँ उभिएर आयो नि। बहुदल आइसकेपछि खास गरी 44 सालमा केपी जेलबाट छुट्नुभयो, माधव बाहिर हुनुहुन्थ्यो। 46 सालको आन्दोलनपछि पार्टी खुला भयो। 47 देखि लगातार यत्रो अवधिमा करिब 32 वर्षको अवधिमा धेरैजसो काल त उहाँहरू मिलेरै आउनु भएको छ नि। त्यसैले मेल बेमेल, सहमति असहमति, कहिले दूरी कहिले चाहिँ मिलन, यो त पार्टी र राजनीतिक जीवनको एउटा अभिन्न कुरा रहेछ र व्यक्तिगत जीवनमा त हुन्छ, राजनीतिक मान्छेहरूको हुँदैन र। होइन हुन्छ, तर पनि मेरो प्रश्न कहाँनिर भन्दा सुरेन्द्रजी, अहिले माधवका नेपालको भनाइ के छ भन्दा अदालतमा मुद्दा विचार दिन्छ। यो अवस्थामा मैले केपी शर्मा ओलीसँग वार्ता गरेर सहमति र सम्झौता गर्नु गलत हुन सक्छ? होइन नि, वार्ता त भइ नै सक्यो नि। गलत भावै जानुहुन्थेन नि। तपाईँ किन यो यही प्रश्न फेरि दोहोऱ्याइरहनु भएको? तपाईँहरूको कारणले तपाईँहरूको दबावको हामीले चाहिँ घिसारेर लग्यो हो र। पुस्ताका महत्त्वाकांक्षी नेताहरूको कारणले तपाईँहरू पार्टी फुट्दाखेरि हाम्रो भविष्य चाहिँ तहस नहस हुन्छ, राजनीति तपाईँहरूको चौपट हुन्छ, सिद्धिन्छ। त्यसैले गर्दाखेरि पार्टीलाई एक बनाउनको लागि तपाईँले माधवका नेपाललाई दबाब दिनुभएको छ। त्यसो भए त यो त कदम हामीले गरिरहेको कदम चाहिँ ठिक हो भने बुझिदिनु पर्यो। ठिक हो तपाईँले, किनभने पार्टी एकता हुँदाखेरिमा धेरै कार्यकर्ता नेता कार्यकर्ताको भविष्य सुरक्षित हुन्छ भनेर तपाईँ नै भनिरहेपछि त यो काम त हामीले गरेको काम त ठिक हो। यो कदमलाई तर तपाईहरु आफ्नो भविष्यको लागि गरिरहनु भएको छ। हाम्रो भविष्य हैन, कार्यकर्ता र जनताको पार्टी फुट्दा तपाईहरुको भविष्य त असर हुन्छ नि त। सम्भावना सकिन्छ नि। हैन, कसैले पनि भविष्यलाई निषेध गर्ने गरी लाग्नुहुन्छ र? कोही पनि मान्छेले लाग्दैन। व्यक्तिगत जिन्दगी त लाग्दैन, पार्टीमा त कसैले लाग्छ र? त्यसैले आफूलाई निषेध गर्ने गरी लाग्ने होइन नि त। जोगीका पनि स्वार्थ हुन्छन्, देख्नु भएको छैन आजकल? जोगी पनि पैसा कमाउन लागेका छन्। निस्वार्थ मान्छे कोही हुन्छ यो दुनियाँमा? त्यसैले स्वार्थ हुनु कुनै ठुलो कुरा छैन। तर त्यो स्वार्थ पब्लिकको हितमा, देशको हितमा, धेरै जनताको हितमा हो कि इन्डिभिजुअल नितान्त व्यक्तिगत कुरा गर्यो भनेर हेर्नु पर्यो। नितान्त व्यक्तिगत कुरा होइन नि। आन्दोलनको भविष्य र पार्टीको भविष्य जोगाउने कुरा त सबैको चाहिँ के भनेदेखि सबैको साझा जोडको कुरा होइन र? उहाँको पनि हो। उहाँले त्यसमा कुनै आपत्ति गर्नु भएको छैन। उहाँले त्यसैको चाहिँ अगुवाई गरिरहनु भएको छ। त्यसैले तपाईँहरूले सोधेको प्रश्न त्यति माधवका नेपाल त एमालेबाट बाहिरिन चाहनुहुन्थ्यो। उहाँले त नयाँ कम्युनिस्ट पार्टी गठन गरेर नयाँ दल गठन गरेर जाने चाहना राख्नु भएको थियो। बाहिरका मान्छेले गरेको प्रचारको पछि त तपाईँ नदौडिनुहोस् न। मलाई सोध्नुहोस् न, माधव नेपाललाई तपाईँहरूले भन्दा त मै बढी चिन्छु नि। आज हो र मेरो 37 सालदेखि मसँग लगातार चाहिँ के भनेदेखि कति वर्ष भयो? यति बिचमा त म त चाहिँ सँगै चाहिँ काम गरिरहेको छु। त्यसभन्दा अगाडि पनि मेरो चाहिँ भनौँ न त्यहाँका अनुभवहरू छन् मेरा। भनेपछि हामी कहाँ त्यो चाहिँ अहिले मात्रै जम्मा भएर अहिले मात्रै भेटेका मान्छे हौँ र? जिन्दगी नै यसैमा बिताएका छन्। तपाईहरु जो आज कार्यक्रम हुनुहुन्छ सबैको एउटै चाहना छ, हामी चाहिँ मिलेर जानुपर्छ। फुट्दाखेरि घाटा हुन्छ, एमाले सकिन्छ, हाम्रो पनि भविष्य समाप्त हुन्छ भने तपाईहरुको निष्कर्ष छ नि त कार्यदलमा बस्ने सदस्यहरुको। त्यसैले गर्दा तपाईहरु हतारिनु भएको छ। हाम्रो निजी कुरामा हाम्रो कुनै उ छैन। हेर्नुस्, यो गएको चोटि पनि भदौमा साउनको 27 गते होला, अघिल्लो नेकपाभित्र उत्पन्न विवादलाई समाधान गर्ने सन्दर्भमा म कार्यदलमा थिएँ। 6 जनाको कार्यदल थियो, म र भीम रावलजी, के अरे विष्णु पौडेल र सायद शङ्करजी, जनार्दन शर्मा र पम्पाजी गएर 6 जनाको कार्यदल थियो। हामीले एक मतले त्यस बेलाको पार्टीको 5 वर्ष प्रधानमन्त्री बनाऊँ र महाधिवेशनसम्म अध्यक्ष बनाऊँ भनेर एक मतले हामीले त्यो रिपोर्ट दिउँ। त्यसलाई केन्द्रीय के अरे स्थायी समिति, केन्द्रीय समितिले सबै स्वीकार गरे। केन्द्रीय स्थायी समितिको बैठक 1 घन्टा पनि लागेन, तुरुन्तै हामीले सक्यौँ। त्यस बेला पनि केही मान्छेले के टिप्पणी गरिरहेको थियो भने यी मन्त्री खानको लागि चाहिँ यो कार्यदलमा जानुभयो, यो कार्यदल तर त म त कहीँ गएको छैन छ र? म ठिक थिएँ कि उनीहरू ठिक थिए त? तपाईँ हेर्नुहोस् न, चाहिँ 1-1.5 वर्षको यो घटनाले मै ठिक रहेछु नि त, म त गएको त छैन। हैन, अहिले पनि चर्चा सुरु भएको छ। सुरेन्द्र पाण्डे, भीम रावल, माधवका नेपाललाई छोडेर केपी शर्मा ओलीमा, त्यसो भने बिल्कुल गलत। यो क्याम्पमा इन्ट्री हुनुभयो। त्यसो भन्ने मान्छे सहकार्य गर्नु हैन, त्यसो भन्ने मान्छे पहिले नै त्यहाँ यता छोडेर त्यता हिँड्छन्। त्यो कमजोर मान्यताका मान्छेले त्यसो भन्ने कुरा हो। हामी त आफै एउटा नेता हो नि, आफ्नै एउटा विश्लेषणमा हामी हिँडेका छौँ नि। त्यो एउटा अल्प स्वार्थमा हिँड्ने भए त के हुन्थ्यो नि? यही नै हाम्रो चाहिँ अहिलेको पार्टीमा हामीले चाहिँ आर्जन गरे सम्पत्ति हो। अल्प स्वार्थमा चाहिँ तलमाथि हुने भइदिया भए मान्छे चाहिँ के गर्थे होला?
यो अल्पस्वार्थमा होइन, हामी बृहत राष्ट्रिय स्वार्थ पार्टीको स्वार्थमा हिँडेका छौँ। हामी तिनै मान्छे जसले टिप्पणी गरेका छन् तिनकै स्वार्थको लागि पनि हामी यो काम गरिरहेछौँ। किन तपाईँहरूलाई त प्रधानमन्त्रीले विशेष प्राथमिकता राखेर चाहिँ बालुवाटारमा बोलाउनुहुन्छ त पछिल्लो समय भीम रावललाई तपाईँलाई? होइन, त्यस्तो पनि छैन। माधवका नेपालसँग कुरा गर्न पर्यो, मिलाउनु पर्यो भनेर बारम्बार भनिरहनु भएको छ नि त। त्यसो पनि केही छैन क्या। अब पार्टीको अध्यक्षले बोलाउँदाखेरिमा या पार्टीको अध्यक्षलाई भेट्छु भन्दाखेरिमा भेट्न नहुने स्थिति हो र भेट्न नसकिने स्थिति हो र? त्यो त स्वाभाविक हो नि। त्यसलाई कुनै अन्यतै ठान्नु पर्दैन नि। फेरि एकदमै धेरैचोटि भेट भयो यस्तो पनि होइन। यो बिचमा म साँच्चै भन्नुहुन्छ भने जब मसँग 4 चोटि भेट भयो 1.5-2 महिनाको अवधिमा, भनेपछि 1.5-2 महिना अवधिमा 4 चोटि भेट हुने कुनै ठुलो कुरा हो र? यत्रो काम हामी गरिरहेछौँ भने त्यत्रो लामो कुरा पनि भएका छैनन्। त्यस हुनाले कुरा हुन्छ, कहिलेकाहीँ फोनमा कुरा हुने होला, त्यो ठुलो कुरै भएन नि। आवश्यकता पर्यो भने भेट्नु पनि पर्छ, भेटिन्छ, या उहाँले बोलाउनु होला, यो त सामान्य कुरा होइन र? त्यसमा एमाले पार्टीमा साँच्चै भन्नुहुन्छ भने केपी शर्माको विकल्प छैन। होइन, अहिले त कुरै भएन। प्रधानमन्त्री पनि पार्टी अध्यक्ष होइन, अहिले त त्यो विकल्पको कुरामा हामी बहसै गरिरहेको छैनौँ नि। किन भन्दा महाधिवेशनबाट उहाँ आउनुभयो, महाधिवेशन हुन बाँकी छ। अहिले नै कुनै विकल्पको कुरा त हामीले सोचेको कुरा पनि भएन, सोचे पनि हिजो पनि थिएनौँ हामीले। त्यसो भएले यो विकल्पको प्रश्नै होइन। यतिखेर पार्टी त एकता गर्ने प्रश्न हो। अहिले एकताबद्ध भएर जानुपर्छ। तर माधव नेपाललाई तपाईँहरू के पद दिनुहुन्छ त एमालेमा? अब उहाँ त वरिष्ठ नेता मात्रै रहने कि उहाँले अरू महत्त्वपूर्ण जिम्मेवारी पाउनुहुन्छ? सुरेन्द्रजी, तपाईँ कार्यदलमा बसेर छलफल गरिरहनु भएको छ नि त, पदे भागवण्डा कसरी मिलाउने, बाँडफाँड कसरी गर्ने? कार्यदलको कुरा के हो भने कार्यदलले सबै नेताहरूलाई मिलाउने कुरा हो। अब भोलि कमिटीले चाहिँ कुनै किसिमको चाहिँ व्यवस्था गर्यो भने त्यो त कमिटीले गर्ला। हामी कार्यदलले त हामीले त के छ भने हामीलाई एक प्रकारको टिओआर छ। त्यो टिओआर के हो भने यी दुईटा 75 जेठ 2 मा गएर मिल्ने, त्यो कुराभन्दा बढी त कार्यदलले त छलफल गर्दैन। अब भोलि कमिटीले केही निर्णय गरेछ भने त्यो त कमिटी। तर एमालेलाई कसरी लिएर जाने भनेर कार्यदलले खाका तयार पार्दैन, एउटा संरचना तयार गर्दैन? होइन न, हामीले धेरै नयाँ संरचना, तपाईँले छलफल त गरिरहनु भएको छ। कुनै नयाँ संरचनामा त हामी कुरा गर्दैनौँ नि। हामी त के भन्छौँ भने विधानको व्यवस्थालाई कसरी मिलाउने, विधिको व्यवस्थालाई कसरी मिलाउने, 75 जेठ 2 मा जाँदा के गर्ने, अब यो अदालतको प्रश्नमा के गर्ने, भोलिको पार्टीको रन गर्नको लागि उत्पन्न हुन सक्ने समस्यालाई कसरी समाधान गर्ने जस्ता कुरा हाम्रो छलफलको विषय जरुर हुनेछ। त्यो बाहेक अध्यक्षको तहमा कुनै कुरा भयो या कमिटीको तहले कुनै फैसला गरेर कुनै नयाँ व्यवस्था गर्यो भने त्यो त कमिटीको निर्णय हुन्छ नि। तर एक व्यक्ति एक पद एमाले भित्र फेरि पनि मुद्दा उठान भएको छ नि त। यो त हामीले महाधिवेशनले विधानले भनेको कुरा हो। सुरुमै हामीले एउटा निर्णय के गरेका छौँ भने अध्यक्ष र प्रधानमन्त्रीको हकमा यो लागू हुँदैन। त्यसो केपी शर्मा ओलीको लागि लागू हुँदैन। किन हामी प्रधानमन्त्री र पार्टी अध्यक्षमा उहाँ दुवै रहन सक्नुहुन्छ। सुरुमै हामीले एमालेमै हुँदैमा पार्टी एकता गर्नुभन्दा पूर्व नै हामीले यो कुरा गरेका थियौँ। किन भन्दा यसमा केही प्रिन्सिपलहरू पनि छन्। सामान्यतया के छ भने अरू ठाउँमा पनि हाम्रो पनि दलको अध्यक्षहरू नै सामान्यतया दलको नेता हुने चलन छ सामान्यतया। यद्यपि हाम्रो पार्टीमै यो कुरा लागू भएन। विगतमा जलनाथजी दलको नेता अध्यक्ष हुनुहुन्थ्यो, केपी कामरेड चाहिँ दलको नेता निर्वाचित हुनुभयो। यस्तो घटना त हामीभित्रै पनि छ। तर सामान्यतया के हो भने दलको चाहिँ अध्यक्ष नै दलको नेता हुने चलन छ। अब भोलि हाम्रो पार्टीमा हामीले विधानमा अब अर्को महाधिवेशनमा जाँदाखेरिमा होइन यो दुईटालाई एउटा व्यक्तिलाई नबनाऊ, अलग अलग गर्ने चाहिँ भनेर विधानमै हामीले व्यवस्था गऱ्यौँ भने त्यो कुरा त्यही बेला होला। अहिलेको सन्दर्भ हामीले के भनेदेखि व्यावहारिक रूपले यो कन्भेन्सन हो, फेरि कुनै विधानको कुरा होइन। हामीले कन्भेन्सनको रूपमा चाहिँ दलको प्रमुख या पार्टी प्रमुख दलको नेता बनाउने प्रचलनबाट गुज्रेर आयौँ। अब के गर्ने त पछि छलफल गरौँला, अहिले यो प्रश्नै होइन। त्यसमा माधवका नेपालले भन्नुभएको छ मलाई एउटा अध्यक्ष चाहिन्छ। त्यसमा एमालेमा अब दुईवटा अध्यक्ष राख्ने तपाईँहरू सहमति गर्नुहुन्छ, कार्यदलमा त्यसबारे छलफल भइरहेको छ? यहाँ छलफल भएको छैन। अब कुरा उठेको छ नि त, मुद्दा उठाउनु भएको छ। माधवका नेपाललाई जिम्मेवारी चाहियो, एमालेको अध्यक्ष बन्न माधवका नेपाल चाहनुहुन्छ। पहिले पनि तपाईँले छलफल गर्नु होइन। नेताहरू बसेर यो काम गरौँ भनेर उहाँहरूले नै भन्नुहुन्छ भने यो हाम्रो कुरा भएन। हामी कमिटीमा ल्याउनु भएपछि हामी छलफल गरौँला। दोस्रो, कमिटीले यो काम गर्नुपर्छ भन्यो भने कमिटीले गर्ला। तर अहिले हाम्रो कार्यदलमा यो विषयमा छलफलको विषय भएन। मैले अघि नै भनिसकेँ, कार्यदललाई तोकिएको दायराभित्र हामी छलफल गर्दैछौँ। बाँकी कुरा चाहिँ त यो विषय भएन नि, हाम्रो विषय भएन। यो कार्यदलको चाहिँ तात्कालिक पदे भागवण्डा गर्ने तपाईँहरूको अधिकार छैन, कार्यदललाई त जिम्मेवारी दिएको छैन। त्यसमा हामी छलफल गरेका छैनौँ। प्रवेश तपाईँले छलफलै गर्नु भएको छैन त्यसमा, प्रवेश गरेका छैनौँ हामीले। हिजो माधवका नेपालले किन भन्नुभयो त बैठकमा पदे भागवण्डा मिलाउनुहोस् पहिला? होइन न, त्यो शक्तिको बाँडफाँड गर्नुहोस् भनेर कुरा त भयो नि त हिजो वान टु वान भेटवार्तामा कुराकानीमा। नेताको लेभलमा के कुरा भयो, पर्सनल लेभलमा भएका कुराहरू होलान्। भोलि कमिटीमा आउँदाखेरिमा उहाँहरूले
के प्रस्ताव कुरा गर्नुहुन्छ त्यो विषय हामीले त्यसमा प्रवेश गरेका छैनौँ, हामी गर्न पनि चाहँदैनौँ। तर अहिले त हामीले चाहिँ के भने हामीलाई दिएको काममा हामी केन्द्रित हुन्छौँ नि। त्यसको लागि पार्टी मिलाउनको लागि त माधवका नेपालको पनि त त्यो पनि गर, यदि त्यो पनि गर भनेर नेताहरूले भन्नुभयो भने त्यसमा नि हामी प्रवेश गरौँला। अहिले त्यो विषय हाम्रो चाहिँ के भने कार्यदलको विषय बनाएको छ। त्यसो एमालेमा 2वटा अध्यक्ष रहन सक्छ सहमतिको लागि, एकताको लागि, मेलमिलापको लागि, त्यो सम्भावना कति छ? होइन रहन सक्ने कुरा त हामीले विगतमा माधवका नेपालको ढाल छ क्या मुद्दा। नेकपा एकताबद्ध गर्दा 2टा अध्यक्ष प्र्याक्टिस गरेर आएको पार्टी हो यो। त्यसो एमालेमा पनि 2टा अध्यक्ष हुन सक्छ। हुन्छ कि हुँदैन मैले अहिले केही सम्झौताको लागि होइन, अहिले मैले केही भनिनँ, त्यसमा मलाई जानकारी भएको कुरा भएन। तर हिजो कुरा उठेको होइन बैठकमा 1 to 1 मा? 1 to 1 को कुरा मलाई सोधेर भयो त? तपाईँ त प्रधानमन्त्रीसँग भेटिरहनु भएको छ नि, हिजो पनि तपाईँले बैठकपछि भेट्नुभयो त प्रधानमन्त्रीलाई। 1 to 1 को कुरा मलाई बताउनुहुन्छ र भने 1 to 1 को कुरा त 1 to 1 कै कुरा हुने भयो नि। जहाँसम्म हाम्रो कार्यदलको कुरा हो, कार्यदलको कुरा हामीले ब्रिफ गरेका छौँ, कार्यदलमा यसो भएको छ भन्ने कुरा हामीले ब्रिफ गरेका छौँ। 1 to 1 को कुरा मलाई सोधेर जानकारी हुन्छ, उहाँहरू 2जना मध्ये नै सोध्नु पर्यो नि, परेन? आज तपाईँले तयार पार्ने सम्झौता पत्र भोलि दुवै नेताले हस्ताक्षर गर्नको लागि समय र परिस्थितिले साथ दिन्छ? ठ्याक्कै भन्नुहोस् है। होइन, साथ नदिने कुनै परिस्थिति छैन अहिले, होइन, साथ नदिने कुनै स्थिति छैन। होइन न, तपाईँले भने त्यही सङ्केत गर्न खोज्नु भयो होला। मलाई लाग्छ त्यस्तो चाहिँ प्रवृत्तिलाई हामी असफल पार्न सक्छौँ होला यसपालि। त्यसो अब एमाले फुटाउन चाहने शक्तिलाई तपाईँले परास्त गर्नुहुन्छ? होइन, फुटाउन चाहने को शक्ति छन् म जान्दिनँ के। पहिला हामी मिल्यौँ भने कसले फुटाउन सक्छ हामीलाई? मिल्नै सक्नु भएको छैन। होइन न, भन्नु खोजे भने नि हामी कस्तो चाहिँ देशका नागरिक भएछौँ भने आफू झगडा गर्ने फलानले चाहिँ हामीलाई फुटाइदियो अथवा हामीलाई झगडा पारिदियो भने पहिला मिले भइगयो नि। यसो भए त अर्कालाई किन गुहार्न हिँड्ने? आफै मिले भइगयो नि, पल्लो घरलाई किन दोष लाउने? जरुरी छ र? आफू मिले भइगयो नि। तपाईँ यहीँको चाहिँ यहाँका स्टाफहरूको बिचमा झगडा गर्ने अनि झगडा गरेर चाहिँ के भने अर्कालाई दोष लगाएर हुन्छ र? त्यो त काम छैन। त्यस हुनाले पहिला हामी मिल्यौँ भनेदेखि कसैले केही गर्नै सक्दैन। त्यसो संयुक्त वक्तव्य आउँछ भोलि? सम्भावना छ। दुवै नेताले हस्ताक्षर गरेको वक्तव्य सम्भावना छ। या त्यसको तयारी तपाईँले गर्नु भएको छ? यसो के 2टा नेताले चाहिँ यसमा सही गर्ने तरिका हुन्छ कि या सिधै हामीले थाई कमिटीको बैठक डाकेर त्यहाँ जान्छौँ कि त्यो त सहमति हुन बाँकी छ। जे भए पनि एउटा अन्डरस्ट्यान्डिङमा पुग्छौँ हामी, एउटा सहमतिमा पुग्नुहुन्छ तपाईँहरू। हजुर, एमालेलाई अब एक बनाउनुहुन्छ? त्यही सम्भावना, त्यसैमा हामी अग्रसर छौँ। तपाईँको पुस्ता आजको दिनमा नेतृत्व लिन सक्षम छ? केपी शर्माले माधवको नेपाललाई विस्थापित गर्यो? होइन होइन, यहाँ अहिले तत्काल कसैलाई विस्थापन गर्ने प्रश्न छैन। अहिले त जम्मेलाई हामी समेटेर जाने भन्ने कुरा गरिरहेका छौँ। तर तपाईँले भन्नुभएको कुरा के होइन भने के प्रश्न असान्दर्भिक हो भने यो तहका हामी यसरी काम गरिरहेका नेताहरूले पार्टीको जिम्मेवारी चाहिँ लिन सक्दैनौँ भनेर भन्ने अवस्था हुन्छ र? हुँदैन नि। मान्नुहोस्, कारणवश हाम्रो पार्टी मात्रै होइन कसैको पार्टीमा नि पार्टीको जिम्मेवार भइरहेको मान्छे कारणवश पार्टीमा रहेन या उसको मृत्यु भयो वा अरू कुरा भयो, उसैले छोड्यो पार्टी, अनि त्यसपछि त्यहाँबाट त्यो चाहिँ पार्टी समाप्त हुन्छ र? अर्काले जिम्मेवारी लिँदैन? यो त सामान्य कुरा हो नि बाबा। यो नेतृत्व नेतृत्व हस्तान्तरण भन्ने जो प्रश्न छ त्यो आजको आवश्यकता हो। विश्वव्यापी रूपमा पनि जहाँ त्यस व्यवस्थालाई ठिक ढङ्गले सम्पादन गरेका छन् ती ठाउँमा झगडा कम भएको छन्। जुन ठाउँमा जुन पार्टीमा त्यस सम्बन्धी व्यवस्था गर्न सकेनन् त्यहाँ विभिन्न रूपले सङ्कटहरू पैदा भएको छन्। त्यस हुनाले हामी पनि के गर्छौँ भने 10औं महाधिवेशनमा छलफल गर्छौँ। अब हाम्रो नेतृत्व हामी त पहिला पनि गरिसकेका छौँ। किन पहिला गरिसकेका छौँ भने 8औं महाधिवेशनदेखि नै हामीले के गर्यौँ भने 70 वर्षभन्दा माथिकोलाई रिटायर गर्नुपर्छ, 2 चोटि भन्दा एउटा व्यक्ति एउटा पदमा टर्ममा बस्न पाउँदैन, यो त निर्णय गरिसकेका छौँ हामीले, एक्जिक्युसन हुँदै आएको छ। त्यसै हिसाबले पनि 70 काटेका मान्छे रिटायर हुनुपर्छ, हाम्रो व्यवस्था त्यही नै हो। त्यसो हुँदा नेतृत्व हस्तान्तरणको लागि केही विधिमा त हामी प्रवेश गरि नै सक्यौँ हिजै। कसैलाई रहर लागोस् नलागोस् अब यो विधानको व्यवस्था कायम रहेसम्म त उड्नै पाउँदैन, पाउँछ र? त्यस हुनाले अब म यो मान्दिनँ भन्न सक्ने अवस्था चाहिँ सर्वसम्मति रूपले पास गरेका कुरा थियो होइन। त्यो बदल्न पर्यो भने पनि फेरि अर्को महाधिवेशनले अथवा फैसला चाहिएला। त्यसो भए नेतृत्व हस्तान्तरण बारेमा हाम्रो धेरै पर्याप्त छलफल भएर यो विधिमा हामी प्रवेश गरिसकेका विषय हो। त्यसमा अब पार्टीभित्र सम्झौता भइसकेको कुरा मिलिसकेपछि मन्त्री परिषदमा को रहने, पार्टीका हरेक संरचनामा को रहने, माधवका नेपालको एउटा प्रस्ताव के छ भन्दाखेरि अब सबै संरचनामा आफ्नो सहभागिता अनिवार्य आवश्यकता छ भनेर माधवका नेपालले बताउनु भएको छ। हिजोको 1 to 1 बैठकमा केपी शर्मा ओलीसँग पनि तपाईँहरूसँग पनि अब ठ्याक्कै तपाईँहरू कार्यदलमा बसेर त्यो किसिमको एउटा मापदण्ड बनाउनुहुन्छ? होइन, जेनरल मापदण्ड जेनरल गाइडिङ मात्रै कुरा हो। हामीले
ठ्याक्कै यसमा यो यसमा त्यो त्यसमा है, त्यो भन्ने नियुक्तिहरूमा पनि कुरा हुँदैन। उठाएको छ त्यसमा नि। हामी के गर्दैनौँ भने हामी कुनै खास केस वाइजमा हामी जाँदैनौँ। हामी के मात्रै गर्छौँ भने पार्टीलाई एकताबद्ध गर्नको लागि यस्ता मोटामोटी कुराहरू गर्छौँ। त्यसमाथि पनि तपाईँले भनेको प्रदेशको सरकार अरू सरकारहरूको बारेको अहिले हाम्रो छलफलको इस्यु छैन। त्यसमा हामी त्यहाँ होइन, प्रवेश राजनीतिक नियुक्तिहरूमा होइन, नेपालको त्यसमा असहमति छ। त्यसमा अहिले हामी प्रवेश गर्दैनौँ। संवैधानिक किनभने- नियुक्तिहरूमा? होइन, त्यो प्रवेश गर्दैनौँ। पहिला त पार्टी एकता गरौँ न। पार्टीले आफै व्यवस्था गर्छ नि, कुनै गाह्रो कुरा होइन नि यो त। पार्टीमा समझदारी भए त यहीँ अहिले हामीले नगरेका कुरा चाहिँ बाँकी चाहिँ गर्नु पर्दैन भोलि भन्ने हुन्छ र? त्यो त आउने कमिटीहरूले गरिहाल्छन् नि। तपाईँ संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा आजको दिनमा? बटम लाइन होइन, अहिले त म के देख्छु भने पुनर्स्थापना नै होस् भन्ने म चाहन्छु। किन भन्दा किन संसद पुनर्स्थापना होइन, हुने? यसको के कारण छ। यो सधैँ चाहिँ संसदलाई अनटाइमली मार्ने खालको कुरा गऱ्यौँ भनेदेखि हाम्रो देशको लोकतन्त्रले बलियो हुन पाउँदैन। यो हामीले जुन किसिमको निर्वाचन पद्धति अवलम्बन गरेका छौँ, सुरुमै हामीलाई लागेको कुरा के हो भने यस्तो पद्धतिमा कुनै एउटा दलको फुल मेजोरिटी नआउन सक्छ। 40% समानुपातिक छ, 60% प्रत्यक्ष छ। यस्तो चुनाव पद्धति भएको देशहरूमा एब्सोल्युट मेजोरिटीको सरकार नबन्ने सम्भावना बढी हुन्छ। त्यसो भए जहिले पनि चुनाव चाहिँ के भनेदेखि छिटो छिटो गरिरहने, राष्ट्रको चाहिँ धन सम्पत्ति चाहिँ समाप्त पारेर चुनाव बाहेक बाँकी केही पनि नगर्ने। फेरि हामीसँग के छ? स्थानीय चुनाव छ, प्रदेशको चुनाव छ, सङ्घीय चुनाव हुन्छ। यो तीनटा चाहिँ वर्षैपछि एउटा चुनाव गर्ने स्थिति पनि 5 वर्षमा 3टा राष्ट्रिय चुनाव गरेर के हुन्छ? देश अगाडि जान सक्छ र? त्यस कारणले पनि हामीले संयमतापूर्वक सोच्नुपर्छ कि हाम्रा सबै एजेन्सिजहरूले पनि सबै चाहिँ न्यायपालिका, कार्यपालिका या संसदले पनि यो फुल टर्म जाने कुरा चाहिँ किन आवश्यक छ भन्दा हाम्रो यो अर्थतन्त्रलाई दिगो बनाउनलाई, लोकतन्त्रलाई दिगो बनाउनको लागि पनि यसलाई स्थायित्व र स्थिरताको लागि चाहिँ फुल टर्म जाने, त्यसको लागि बरु कल्चर बनाउनु पऱ्यो नि। हामी मिल्ने कल्चर ल्याउनु पऱ्यो नि। हामी झगडा गर्ने अनि दोष ल्याएर संविधान र यो प्रणालीमाथि दोष दिएर भएन। संसद पुनर्स्थापना हुन सक्छ, सम्भावना बढ्छ सक्छ भन्ने मलाई लाग्छ। संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री को भन्छ? माधवका नेपाल कि केपी शर्मा ओली नै यथावत रहनुहुन्छ कि होइन, शेरबहादुर? अहिले त चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ नि हाम्रो पार्टीको हिसाबले, दलको नेता। अरू को हुन्छ र? त्यसो भए तपाईँहरू अब केपी शर्मा ओलीको पक्षमा खुलेर उभिनुहुन्छ संसद? होइन, लुकेर त कसरी उभिने भने कस्तो कुरा गर्नुहुन्छ? पहिला तपाईँहरू नै नगएको होइन, अहिले विश्वासको मत माग्दाखेरि तपाईँहरूले मत नदिएको होइन? भने नि त्यस बेलाको हाम्रो पार्टीभित्रको विशेष जो असहज अवस्था थियो, असामान्य अवस्था थियो, हामीले यो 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 चाहिँ कार्यदलले भनेका छौँ, स्टार्टिङ नै हामीले के भनेका छौँ भने हाम्रो पार्टीभित्र उत्पन्न भएको असहज र असामान्य स्थितिलाई हामी अन्त्य गर्न चाहन्छौँ, नम्बर 1। नम्बर 2, सडकमा पुगेका अन्तर्विरोधहरूलाई पार्टीको विधिभित्रबाट पार्टीभित्रै बसेर हल गर्न चाहन्छौँ, हामी बाहिर गएर होइन। यो दुईटा कुरा चाहिँ हामीले प्रियाम्बलमा, प्रस्तावनामा नै हाम्रो जोड हुने कुरा हामीले गरिरहेछौँ। त्यस हुनाले पनि यो विधिभित्र बसेर हामी अगाडि बढ्छौँ। थ्याङ्क यू सो मच सुरेन्द्रजी। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। नमस्कार।